स्क्यारे पनि तिमी रोयो भनेपछि उसको आँखबाट आँसु झर्न सुरु भयो. अहिले एकछिन तपाईँले रोई रोई नानी रोई भने ऊ रोइहाल्छ होइन उसको एकदम छिट्टो छिट्टो रु. आखिर सिन्दुर पोते अर्कैको सजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो. अरू धेरै नै बनाउन थालेको थिएँ अनि त्यसपछि चाहिँ एक्टिङ गर्न सक्छु कि जस्तो लागिरहेको थियो मनमा. बाबा आखिर सिन्दुर पोते अर्कैको सजाएर गई आखिर सिन्दुर पोते अर्कैको सजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई. दुर्गेश भाइ, दुर्गेश भाइको लागि म हामी दुवैजना एकअर्काको लागि फाका फापा छौँ त होइन. एउटै हो एउटा कुरा भनेको चाहिँ बिर्सिने कुरा एक ठाउँमा राख्नु. दुर्गेश अङ्कल लड्नु भएको थियो एकचोटि चाहिँ त्यो यस्तो दौडेर त्यो लखाटा बेलाको यता मुनि मुनिबाट छिर्ने ठाउँमा त्यतिखेर लड्नु भएको थियो. बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई तिमी बाहेक कसैको हुन्न भन्थी तिमी बाहेक कसैको हुन्न भन्थी तर आज अर्कै कि भाइ बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई. हजुर म पनि पकाउँछु. नानीलाई आफूले पकाएको आफै मिठो लाग्छ, मलाई चाहिँ मैले पकाएको मिठो लाग्छ, अनि उसको मम्मीलाई चाहिँ आफैले पकाएको मिठो मान्छ. हामी आफूले आफूले पकाएको मिठो मान्छ. साँच्चै हो यो चाहिँ, यो चाहिँ रियल हो. फेरि काटेर बाबाको नाक कत्रो ठुलो छ है तिम्रो र हजाउँदा थियो अङ्कलले. मेरो पहिलो प्रेम नै मेरो अन्तिम प्रेम हो जो उसको मम्मी हो. फुल फुल तिमीलाई फुल के दिन्छ फुल गुलाबको फुल. नमस्कार, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ. मेरो नाम हो सृजना र आज पनि हामी नयाँ अतिथिको साथमा आइसकेका छौँ. यहाँहरूले हाइलाइटबाट पनि केही कुराहरू थाहा पाइसक्नु भएको छ. आज हामीसँग को हुनुहुन्छ भनेर एकदमै राम्रो गायक यहाँहरूले एकदमै धेरै रुचाउनु पनि भएको छ र उहाँको गीतलाई एकदमै धेरै पनि माया गरिराख्नु भएको छ र यति बेला उहाँ सँगसँगै उहाँको छोरी पनि हामीसँग हुनुहुन्छ. यहाँलाई थाहा भइसक्यो होइन, उहाँका गीतहरू पनि मजाले यहाँ खोजी खोजी सर्च गरी गरी यहाँहरूले पनि हेर्नुहुन्छ र यति बेला मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रमेश राज भट्टराई र उहाँको सुपुत्री. एकदमै राम्रो क्युट अनुहार छ र हामीलाई लाग्दैन उहाँ हेर्दा चाहिँ एकदमै सानो हुनुहुन्छ होला भनेर. र आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ है त. हेलो नमस्ते. हेलो नमस्ते, थ्याङ्क यू. थ्याङ्क यू हुनुहुन्छ. मैले सुप्रियाको सुप्रिमाको नाम भन्न छुट्याएँ होइन, उहाँको नाम पनि एकदमै राम्रो छ. जस्तो उहाँ चाहिँ बब्ली हुनुहुन्छ नि त्यस्तै छ उहाँको नाम पनि. अघि आउँदा आउँदै भनेको थिएँ है मैले चाहिँ कि सुरुमा चाहिँ नानोबाट जान्छु म. कस्तो रह्यो त गीतमा काम गर्दाखेरि बाबा आफ्नै बाबाको गीत होइन, कस्तो रह्यो? एकदमै रमाइलो भयो. गीत सुटिङमा पनि रमाइलो भयो. अब गीत रिलिज भइसकेपछि पनि सबैजनाले माया गरिदिनु भएको छ, खुसी लागिरहेछ. अब दाईलाई होइन आफ्नै घरबाट चाहिँ अब कहीँ जानु पर्दैन है अब कलाकार खोज्नको लागि भन्ने भइसकेको छ, कतिको खुसी हुनुहुन्छ हजुर? अफकोर्स अब आफ्नो सन्तानप्रति सबैले गर्व गर्छ, सबै खुसी नै. अब आफ्नो सन्तानप्रति जो पनि खुसी नै हुन्छ सन्तानको प्रगतिमा. अब उसले यो प्रोफेसनमा आउन चाहेको त होइन, अनि यो अब यो लकडाउनको यो लामो समयको लकडाउनको यो ग्यापमा
केही गरौँ न त नि त्यसो भए अब केही तिम्रो इच्छा छ चाहना छ भने गरौँ न त भनेर भनेको, त्यति फोर्स त गरेको होइन मैले उसलाई. अब थोर थोरै अब टिकटक बनाउने एउटा अनुभव, टिकटकबाट थोरै अनुभवहरू पनि सँगालिरहेको थियो, ल गर्ने भए गरौँ अब यसरी यो म्युजिक भिडियोमा डेब्यू गरौँ, त्यसपछि ग्यापै गर्नु पर्यो, त्यसपछि गरौँला भनेर अनि सरसल्लाह गरेर डेब्यू गराएँ. अनि अब विशेष मेरो गायनको मेरो सङ्गीतको मेरो शब्दको भन्दा नानीको अभिनयको त्यति धेरै प्रशंसा भएको छ आदरणीय दर्शकहरूबाट श्रोताहरूबाट है. सो ह्याप्पी छु म एकदम. सुप्रिमालाई सोध्न चाहेँ होइन, बाबाले यस्तो भनिरहँदाखेरि कहाँबाट सोच आयो त, पहिला त त्यस्तो थिएन रे होइन, अनि त्यस्तो साह्रो फोर्स पनि गर्नु भएन रे, कहाँबाट आयो विचार एक्कासी? अनि लकडाउन भइसकेपछि चाहिँ मैले टिकटकहरू धेरै नै बनाउनु थालेको थिएँ, अनि त्यसपछि चाहिँ एक्टिङ गर्न सक्छु कि जस्तो लागिरहेको थियो मनमा. अनि बाबाले चाहिँ गर्छौ त डेब्यू यो गीतमा, राम्रो छ यो गीत भनेर भन्नुभएपछि हुन्छ गर्छु भनेर. अनि त्यही अपोजिटको हुनुहुन्छ थाहा थियो हजुरलाई? अँ दुर्गेश अङ्कलै हुनुहुन्थ्यो, पहिल्यैदेखि दुर्गेश अङ्कलै खेल्ने कुरा थियो नि त. भनेपछि अनि खुसी चाहिँ हुनुहुन्छ नि तपाईँ? हजुर एकदमै खुसी छु. स्कुल पनि पढिराख्नु भएको छ अहिले 10 क्लास है? हजुर म 10 क्लासमै पढिरहेको छु. साथीभाइ पनि थुप्रै हुनुहुन्छ होला होइन, के भन्नुभयो, रेस्पोन्स कस्तो आयो? कति राम्री देखेको, कस्तो राम्रो एक्टिङ गरेको भन्नुभयो सबैजनाले. अनि अभियसली बाबाले त तारिफ गर्ने कुरा छँदैछ होइन, तर पनि एउटा हुन्छ नि एउटा छोरी नभनिकन अहिले मोडलको रूपमा लगाउँ न, हजुरले कस्तो लाग्यो त एक्टिङ कस्तो लाग्यो उहाँको? उसलाई यदि उसको एक्टिङ मलाई त्यो उसको टिकटकमा उसको एक्टिङ हेरेर यदि मैले उसलाई बिलिभ नगरेको भएदेखि म अब यो मेरो एउटा ड्रिम प्रोजेक्ट हो, किनभने बहुलाजको पार्ट वान पार्ट टूलाई दर्शक श्रोताले असाध्यै धेरै माया गरिदिनु भएको थियो, सो मलाई पनि च्यालेन्जिङ थियो. अनि त्यसपछि उसले एक्टिङ वाइज राम्रो गर्न सक्दैन होला भनेर यदि मैले त्यो उसले एक्टिङ नराम्रो गर्ने भएको भए मैले यसमा डेब्यू गराउँथिनँ. उसको उसले यो गीतमा गर्न सक्छ भन्ने विश्वासका साथ मैले यो गीतमा गराएको थिएँ. सो एउटा अडियन्स भएर हेर्दा त्यो भिडियोलाई, एउटा दर्शक भएर हेर्दाखेरि पनि उसले पहिलोचोटि त्यो भिडियोमा डेब्यू गरेको हो भन्ने चाहिँ लाग्दैन है, म एज अ अडियन्स भएर हेर्दा पनि. र त्यस्तै किसिमको सकारात्मक प्रतिक्रियाहरू दर्शकहरूले पनि दिनुभएको छ, अनि जे राम्रो गरेको छ उसले. अब यहाँनिर कस्तो एउटा क्वेसन के आउँछ भन्दाखेरि, के अरे बौला बनाइराख्दा, बौला 2 अहिले आएर 3 होइन, बनाइराख्दाखेरि चाहिँ मोडलमा चाहिँ दुर्गेशजीलाई चाहिँ कन्टिन्यू भइरहेको छ होइन, अनि त्यसपछि उता नायिकातिर चाहिँ चेन्ज भइरहेको छ कि, 1 2 3 अब होइन चेन्ज भइरहेको छ, खास किन छ दाइ यो, के दुर्गेशजी फापेरै हो? अब त्यही भन्नु पऱ्यो, किनभने बौला गीतको हामीले पहिलो म्युजिक भिडियो पनि बनाएका थियौँ होइन, पहिलो म्युजिक भिडियोलाई त्यति धेरै रुचाइएन भनौँ. त्यस पछाडि दुर्गेश भाइले दाइ यो भिडियो म बनाउँछु मेरो तरिकाले बनाउँछु भन्नुभयो, र एउटा नयाँ आर्टिस्ट लिएर दुर्गेश भाइले उक्त भिडियो बनाउँदा उक्त भिडियोलाई असाध्यै रुचाइयो, असाध्यै मन पराउनु भयो होइन. अनि त्यस पछाडि बौला पार्ट 2 पनि अब दुर्गेश भाइले, अनि अब मलाई अब मेरो लागि दुर्गेश भाइको लागि म, हामी दुवैजना एकअर्काको लागि फापा छौँ. अनि सो अनि 2 पनि दुर्गेश भाइले नै गर्नुभयो, अनि 2 शिल्पा पोखरेललाई ल्यायौँ हामीले होइन, अब दुर्गेश भाइकै सुझाव सल्लाह अनुसार 2 गऱ्यौँ. अनि 3 चाहिँ अनि हामीले कोही नायिका नै गराउने भन्ने सोचिरहेको थियौँ. अनि खैर अनि जब नानीले पनि केही इच्छा, अनि नानीलाई सोधेँ, नानीले इच्छा व्यक्त गरेपछि ठिकै छ अब एकचोटि अब अरू गीतमा अरू ठिकैका गीतमा म ऊ गर्नुभन्दा एउटा ड्रिम प्रोजेक्ट जुन गीतलाई दर्शक श्रोताले पहिले जुनको एउटा ब्रान्डै बनिसकेको छ बौला भन्ने, त्योबाट डेब्यू गर्दाखेरि थोरै चर्चित भइन्छ, त्यसो भए यो गीतबाट डेब्यू गरौँ, फेरि यस्तो गीत बन्छ कि बन्दैन भन्ने सोच्यौँ, अनि त्यसपछि यसमा डेब्यू गरायौँ. टाइटलमा पनि कतिपय ठाउँमा कन्फ्युज भइरहेको होइन, पहिला बौला अब बौला 2 भन्ने थियो भन्ने एउटा आशा हजुर आशा थियो होला, तर हजुरले चाहिँ राखी भनेर ल्याउनु भयो, अहिले आएर राजा भनेर ल्याउनु भयो होइन, यसमा के चाहिँ के सोचेर हजुरले त्यो गर्नुभएको थियो? खास यी धेरै दर्शक श्रोताले चाहिँ के पनि भन्नुभएको छ भने गीतलाई मन पराउनु भएको छ है, गीतलाई असाध्यै मन पराउनु भएको छ, म्युजिक म्युजिक भिडियोमा पनि असाध्यै म्युजिक भिडियोलाई पनि मन पराउनु भएको छ. नत्र एउटै व्यक्तिले सयौँ पटक त्यो गीत हेरेर अब तपाईँको बौलाको करिब 1.5 करोड हाम्रो सबै भिडियो गरेर करिब 1.5 करोडभन्दा माथि भ्युज छ, अब करोड क्लबको नजिकै छ राखी होइन, अब यो गीत रिलिज भएको आज 4-5 दिनमा अब मिलियनको हाराहारीमा गइरहेछ भनेपछि यसको स्पिड पनि राम्रै छ भनेपछि नो डाउट दर्शक श्रोताहरूले यो गीतलाई मन पराउनु भएको छ भन्ने कुरोमा नो डाउट. अनि बौलाकै सिक्वेल भएपछि कमसेकम त्यही किसिमको आकार आउने किसिमले मैले गीत बनाउनु पर्ने हुन्छ है, त्यस कारण अनि बेहुला बनाउँछु भन्थे बौला बनाएर गएँ, त्यसपछि मैले सिन्दुर लिएर पर्खेको थिएँ हातमा राखी बाँधेर गएँ, त्यसपछि अहिले राजा राजा भन्थे बाजा बजाएर गएँ, यो सबै गई गई छ. रमेश भट्टराईको गीत एउटै प्याटर्नका हुन थाले भन्नुभएको छ,
अरू प्याटर्नका गीत पनि गाएको छु। यो बिचमा मैले खुट्टा भए जुत्ता भन्ने गीत पनि गाएको थिएँ, उक्त गीतलाई नि मन पराउनु भएको थियो। त्यसपछि अब होली नजिकैदैछ, होलीमा मेरो दिल बस्यो कान्छीको गुट्टे चोलीमा, होलीकै गीतहरूमा सर्वाधिक धेरै भ्युज गएको गीत हो त्यो, होलीको गीत। त्यो गीतलाई नि उत्ति नै माया गरिदिनु भएको छ भनेपछि यो बिचमा थुप्रै गीतहरू पनि गरेको छु, फरक प्याटर्नका गीतहरू, तर यो बौलाको सिकेल असाध्यै धेरै छ। होइन होइन, त्यो गीत त्यो जस्तै बौला गीतमा त्यो गीत नै बौला बेहुला बनाउँछु भन्थे बौला, त्यो गीतबाट त्यो टाइटल राखेको होइन। राखी गीत मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गएँ, त्यो गीत अनुसारको टाइटल राखेको हो मैले खासमा। अब यसमा चाहिँ राजा भन्थे बाजा बजाएर गएँ, दर्शक श्रोताहरूले सुन्दाखेरि झट्ट सुन्दाखेरि अथवा पोस्टर हेर्दाखेरि आकर्षक नाम भयो भने चाहिँ छिटो क्लिक हुन्छ त्यो गीत भनेर त्यो टाइटल राखेको। सुनौ न त यो गीत नै सुनौ अहिले सुरुमा चाहिँ, जसको गीत जुन गीतको हामी प्रमोसनमा छौँ होइन, र धेरैजनाले सुनिसक्नु भएको छ, र यदि सुन्नु भएको छैन भने पनि हामी दर्शकलाई भन्छौँ एकदम राम्रो गीत बनेको छ। मैले त अघि पुरै हेरिसकेँ होइन, कतिचोटि हेरौँ त्यो गीतलाई, र मलाई चाहिँ अनि वानको याद आउँछ कि धेरै जस्तो, किनकि हामी वान हेर्दाखेरि चाहिँ अब हाम्रो घरमा एकदमै धेरै त्यो एकदमै धेरै रुचाइदिनु भएको थियो त्यो गीतलाई, खै किन हो होइन थाहा भएन, अनि त्यो त जे गर्दाखेरि पनि त्यो गीत सुनेरै काम गर्ने, गीत सुनेरै काम गर्ने भइरहेको थियो। अहिले चाहिँ आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा भन्थी बाजा बजाएर गई, मलाई राजा भन्थी बाजा बजाएर गई, सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, भन्थे उसले तिमी नै हौ यो संसारकै राम्रो, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा भन्थे बाजा बजाएर गई, मलाई राजा भन्थे बाजा बजाएर गई। थ्याङ्क यू नान्ती राई, खेल्नुला काम गरौँला भन्ने सोच त थिएन होइन, तर पनि भयो है। अनि हुन्छ नि अब बाबासँग नजिक हो कि डर लाग्छ नि त, प्रायः अब मम्मीसँग नजिक भइरहेको बानी हुन्छ, अनि बाबासँग चाहिँ अलिक डर लागिरहेको हुन्छ होइन, कतिको नजिक हो? बाबासितै नजिक हो, मलाई डर लाग्दैन खासै बाबासँग, बाबाले माया गर्नुहुन्छ, खासै गाली नै गर्नुहुँदैन, त्यही भएर डर नै लाग्दैन मलाई। हजुर, अब बाबाले त थुप्रै गीतहरू पनि गाउनु भएको छ होइन, कुन गीत आफूलाई एकदमै बेस्ट लाग्छ? मलाई फिदा भएको छु मनपर्छ। हजुर, गाउन चाहिँ मैले कहीँ सुनेको थिएँ, गाउन चाहिँ मलाई आउँदैन, मन छैन मलाई गाउन। अब चाहिँ अहिले चाहिँ हुन्छ नि, पहिला गर्दिनँ भने पनि अहिले चाहिँ मान्छेहरूको साथ सपोर्ट माया यति धेरै पाइसकेपछि यो फिल्डमा चाहिँ जम्नुपर्छ भन्ने एउटा रुचि आउँछ कि, त्यो चाहिँ धेरैको भइरहेको। अनि हजुरलाई चाहिँ अहिले के भइरहेको छ त, अब चाहिँ कन्टिन्यू गर्छु भन्ने छ? कन्टिन्यू गर्ने भन्दा नि अब एससीको प्रिपरेसन गर्नु पऱ्यो, अब आइसक्यो एसी, अनि अब ग्यापै हुन्छ होइन, अब एसी नदिएसम्म चाहिँ एसी दिएपछि पनि अब एकदमै राम्रो प्रोजेक्ट आयो भने चाहिँ गर्छु भन्ने सोच्छ। कुनै त्यस्तो त्यही यही फिल्डमा लाग्छु भनेर चाहिँ होइन, कहिलेकाहीँ कुनै काहीँ अब एकदमै राम्रो कथावस्तु राम्रो भएको बिग प्रोजेक्ट त्यस्तो राम्रो प्रोजेक्टहरू आयो भने चाहिँ, र अब नानीलाई सुट हुने किसिमको गीतहरू त्यो किसिमको प्रोजेक्टहरू आयो भने चाहिँ पक्कै पनि, मेरो चाहिँ रोकटोक छैन, अब नानीको उसको इच्छामा डिपेन्ड हुन्छ यो कुराहरू। हजुर, त्यही त, ती होइन, ती सबै कुरा निर्क्युल गर्ने कुरा त मेरो कुरा भयो, नानीले भन्दा पनि मैले बुझेको छु सङ्गीतको क्षेत्र, किनभने मैले अब 20 वर्ष बिताइसकेँ यो क्षेत्रमा, अब त्यसपछि अब यसैसम्म चाहिँ अब ग्याप नै हुन्छ, त्यस पछाडि त्यस्तो केही प्रोजेक्ट आयो, र अब अहिले पनि अलि बढी सानै देखिया छ नानी भन्नुभएको छ, हामी हुनसक्छ हामी 1-2 वर्ष ग्याप पनि गर्न सक्छौँ, अन्यथा अब नानीकै उमेरको त्यस्तो क्यारेक्टर आयो भने गर्न पनि सकिन्छ। अब भिडियोमा त त्यस्तो साह्रो मलाई सानो त लागेन होइन, त्यस्तो हेर्दाखेरि झट्ट कति सानो भन्ने त लागेन, दुर्गेजीसँग मिलि नै रहेको छ है, तर हुन्छ नि हजुरलाई चाहिँ सोच अब कति सानो हुने हो कि सुरुमा, अब अहिले पो हामीले देख्दाखेरि त भएन भन्ने टाइपको भइरहेछ, तर सुरुमा चाहिँ अब थिएन नि त, कहिले त्यो डाउट थियो
कि थिएन थियो थियो नानी सानो देखिन्छ कि भनेर एज अ डिरेक्टरहरूलाई पनि मैले सोधेँ होइन. अनि त्यसपछि दुर्गेश भाइसँग पनि धेरै पटक सल्लाह भएको थियो. मैले ऊ नानीले बनाएको टिकटक अनि उसको क्लोज फेस त्यसपछि होइन उसले उसको टाढाबाट उसको प्रोफाइलहरू कस्तो देख्छ बच्चा देख्यो भने फेरि हामीलाई हाम्रो गीतको बारेमा अथवा हामीलाई पनि ब्याकबाइटिङ हुन्छ हाम्रो बारेमा कुरा काटिन्छन् हाम्रो बारेमा नराम्रो हुन्छ. म सबैसँग सरसल्लाह गरेको ए ठिक्क देखिन्छ त्यस्तो सानो देखिँदैन गरौँ न भनेपछि अब अनि आँटेरै गरियो एका दुईले बाहेक भनौँ न अपवादमा बाहेक अपवाद एउटा दुइटा त जेमा पनि हुन्छ होइन नेगेटिभ पोजिटिभ हरेक कुरामा हुन्छ. एउटा दुइटाले चाहिँ एकै एक दुईजनाले चाहिँ अब राम्रै सुझाव दिनुभएको छ सानो देखियो ग्याप गरेको भए हुन्थ्यो भन्नुभएको छ त्यसलाई चाहिँ नट ब्याड हामीले त्यसलाई पोजिटिभ रूपमै लिन्छौँ. ठिक छ त्यस्तो ग्याप गर्नु पऱ्यो भने हामी एक दुई वर्ष ग्याप पनि गर्न सक्छौँ र सरसर्ती हेर्दा मलाई चाहिँ त्यस्तो सानो देखेको जस्तो चाहिँ लाग्दैन. अब हामी एउटा चाहिँ बाबा छोरी यहीँ भइसकेपछि होइन एकअर्काको बारेमा हजुरहरू दुईजना भन्दा बेसी अरू कसलाई सोध्न जानु हामीले चाहिँ होइन बाबाको बारेमा तिनवटा नराम्रो बानी के के छ त्यस्तो तिनवटा त छैन सुधारेको भए हुन्थ्यो नि बाबाले भन्ने हुन्छ नि तिनवटा होइन एउटै हो एउटा कुरा भनेको चाहिँ बिर्सिने कुरा एक ठाउँमा राख्नुहुन्छ सामान अनि त्यसपछि हिँड्ने बेला भएपछि खोजेर भेट्दै भेट्नुहुन्न त्यही हो एउटा अलि नराम्रो बानी चाहिँ नत्र अरू नराम्रो बानी छैन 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 होइन छैन धेरै चिन्ता लिने यति कुरामा नि चिन्ता लिने राम्रो बानी त सबै राम्रो मलाई एकदमै माया गर्नुहुन्छ अनि त्यसपछि चाहिएको कुरा सबै पुर्याइदिनु भएको छ अहिलेसम्म पनि पुर्याउनुहुन्छ होइन त्यस्तो भन्नु अनि त्यही सबै राम्रो छ हजुर हजुर त्यस्तो केही लाग्दैन त्यही अब सानो सानो कुरामा त्यो मैले बुझेँ ऊ के अरे सानो कुरामा अलिकति चित्त नबुझेको त सानो कुरामा रुन्छ अब किनभने मैले अब सानैदेखि उसलाई कहिल्यै चर्को नबोलेको कहिल्यै चर्को नबोलिकन अनि मैले आजका दिनसम्म पनि नानीलाई कहिले रिसेर रिसाएर होस् अथवा खुसीमा कहिले पनि मैले आजसम्म तँ भनेर नानीलाई मैले छोरालाई तँ भन्छु नानीलाई कहिले पनि छोरीलाई कहिले पनि तँ भनेर सम्बोधन गर्छु तिमी भनेर सम्बोधन गर्छु आजका दिनसम्म कहिले काहीँ झुक्किएर उसले केही गल्ती गरेको छ भने अथवा गल्ती नगर्दा पनि जिस्क्याएर पनि तिमी रोयो भनेपछि उसको आँखबाट आँसु झर्नु सुरु भयो अहिले एकछिन तपाईँले रोई रोई नानी रोई भने ऊ रोइहाल्छ होइन उसको एकदम छिट्टो छिट्टो रुन्छ त्यो बानी नराम्रो छ नत्र अब एक्स्ट्रा एक्टिभिटिजहरू भयो पढाइ लेखाइमा भयो कहिल्यै पढ भन्नु पर्दैन स्कुलकोमा अलवेज फर्स्ट हो आज वान क्लासदेखि टेन क्लास पुग्दासम्म भनेपछि सबै कुरा एभ्रिथिङ उसको सबै कुरा राम्रो छ घरको काममा मम्मीलाई सघाउनेदेखि लिएर घरको किचनको काममा सघाउने घर सफा गर्नेदेखि लिएर सबै कुरा एभ्रिथिङ उसको पर्फेक्ट छ हजुर डेफिनेट अब होइन होला जस्तो लाग्छ होइन अब अहिले अहिले त्यही त होइन होला जस्तो लाग्छ कि किनभने अब एडभान्स भइसकेका छन् आजभोलिका बच्चाहरू है त्यो घरको काम गर्ने खाना पकाउने भाँडा माझ्ने अनि घर सफा गर्ने भनेपछि कस्तो नाक खुम्च्याउँछ नि आजभोलिका बच्चाहरू कामै अभिभावकले पनि काम गराउनुहुन्न आफ्नो बच्चालाई तर उसको मम्मीले उसलाई चाहिँ 10-11 वर्षकै बेलादेखि उसलाई सिकाउँदै सिकाउँदै आज ऊ पर्फेक्ट हरेक कुरा ऊ गर्न सक्छ घरको कामहरू पनि सो तिनवटा मैले पुऱ्याउनै सक्दिनँ एउटा त्यही हो नराम्रो बानी भनेको छिट्टो रुन्छ छिट्टो चित्त दुखाउँछ अरू छैन त्यस्तो नराम्रो बानी किचनमा छिर्नुहुन्छ मिठो चाहिँ के पाक्छ मासु चिकन नानीले त चिकन राम्रो बनाउँछ सबै कुरा मिठै पकाउँछ तर उसले पकाउने भनेको अनि मासु ल्याएको दिनमा चाहिँ अनि म पकाउँछु चिकन ल्याएको दिन म पकाउँछु भनेर आफै कसिहाल्छ रेसिपी सुनाउनु हुन्छ के रहेछ म पनि ट्राई गर्नु पऱ्यो घरमा होइन त्यस्तो रेसिपी भनेर केही हुन्न मैले भेटाएको जति मसलाहरू सब हालिदिन्छु अनि भुटेर पकाए चाहिँ त्यो मिठो भइहाल्छ आफै यस्तो छ हाम्रो घरमा त म पनि पकाउँछु होइन घरमा प्रायः जसो म पनि पकाउँछु हजुर म पनि पकाउँछु नानीलाई आफूले पकाएको आफै मिठो लाग्छ मलाई चाहिँ मैले पकाएको मिठो लाग्छ अनि उसको मम्मीलाई चाहिँ आफैले पकाएको मिठो मान्छ हामी आफूले आफूले पकाएको मिठो मान्छ साँच्चै हो यो चाहिँ रियल हो फेरि अब हजुरलाई विश्वास नलाग्न सक्ला 9 वर्षको मेरो बाबु छ उसले कालो चिया आफै पकाएर खान्छ आफैले पकाएको कालो चिया मन पराउँछ उसले अरू जान्दैन पकाउन होइन नानी त्यो किचनमा पुग्दैन होइन कुर्सी राखेर कुर्सी माथि चढेर त्यो ग्यासमा चिया पकाएर खान्छ अनि हामीले पकाएको चिया भन्दा उसले आफैले पकाएको चिया मन पराउँछ सबै एक्टिभ छौँ क्या हामी घरको काममा यस्तो हुन्छ नि कहिले काहीँ अरूले बनाएको खाना खा पाएको भए मिठो हुन्थ्यो हुन्छ नि चाहना कि आफूले बनाउँदा बनाउँदा खाएको वाक्क लागिसक्यो हुन्छ नि त अरूले बनाएर दिँदा चाहिँ मिठो हुन्छ कि भन्ने हुन्छ नि बाबाले चाहिँ के बनाएको राम्रो लाग्छ
मलाई त मासु नै मनपर्छ क्या, चिकन मटन बाबाले मिठो बनाउनुहुन्छ त्यही हो। कस्तो बाहिर जाँदा मटन अलिक कम खान्छ, मटन भन्दा चिकनै बढी मिठो, किनभने अब स्वास्थ्यको लागि पनि राम्रो छैन मटन होइन रेड मिट, सो अनि चिकनै अलिक बढी नै प्रयोग गर्छौँ है हामी चाहिँ, चिकनै बढी खान्छौँ। सो अब रेसिपी नानीले भन्दा त भन्नुभयो होइन, तर घरमा मसला जे छ त्यही त्यही युज गर्नु, के मसला भेटिन्छ सब हालिदिएर भुटेसी मिठो हुन्छ। आइडिया आइसक्यो, म सबै मिठो भएन फेरि कल गर्छु, मिठो भएन तोरी पड्काएर हाल्नु होला र मासुमा बिग्रला, त्यो चाहिँ नगर्नु हो भने त्यो त हाल्दैनौ नि तिमी, मसलामा त हुन्छ रेसिपीमा त हुन्छ तर मासुमा चाहिँ नहाल्नु भने उसको फर्मुला चाहिँ युज गर्नु हुँदैन हो भने, तर मिठो पकाउँछ नानीले। पढाइमा अब भर्खर एसी दिँदै हुनुहुन्छ, उहाँ भर्खरै 15 वर्ष है पुग्नु भएको छैन कि पुगिसक्नु, पुगेर अब साउनमा 16 ए ए साउनमा 15 रनिङ छ अहिले, 15.5 भनौँ न। पढाइमा रुचि त तपाईँको छँदैछ होइन, फ्युचरमा के बन्ने? त्यस्तो पर्टिकुलर भनेर चाहिँ छैन, तर मलाई मेडिकल लाइनतिर एकदमै इन्ट्रेस्ट लाग्छ, अब जे भने नि मेडिकल लाइनतिरै बन्छु भन्ने सोच छ अहिलेसम्म चाहिँ। अब मैले के भन्छ कुनै सब्जेक्टमा विक हुनुहुन्छ भनेर क्वेसन गर्दा म रङ हुन पुग्छु होइन, अब एकदमै धेरै मार्क्स आएको सब्जेक्ट म्याथ, म्याथ साइन्स, कुनै दिन कम नम्बर आएर रुनु भएको छ? म कहिले काहीँ बिच बिचको टर्ममा कहिले काहीँ सेकेन्ड भए पनि मलाई रुनाइहाल्छ, एकदमै कम नम्बर आएको कति त्यस्तो त खोइ थाहै भएन, अकाउन्टमा हल्का कमाउँछ कि नत्र त अरू त सबै 90+ हुन्छ। रुनु पनि भएछ त्यो सेकेन्ड भए भनेर रुनिन् नत्र त किन रुने हो र, अर्कोचोटि गर भनेर रिसाउँछु भन न, म रिसाउँछु नि त तिमी सेकेन्ड हुँदाखेरि, देखौ नि पढेको रहेछौ नि भन्छु के अरे, अनि रोइदिएपछि जितिहालिन्छ। तर फेरि कस्तो मेहनत गर्छ क्या उसले होइन, त्यो त्यो कुरालाई ए मलाई अर्कोले जितेछ भनेर त्यो कुरामा अनि असाध्यै मेहनत गर्छ। हामीले सबैभन्दा उसको प्लस पोइन्ट भनेको के भने, नानी बाबुहरूलाई त पढ भनेर दिक्क कटाउनुपर्छ नि, उसलाई पढ्दैन, उसलाई पढ भन्नु पर्दैन, उसले बाबुलाई पनि पढाइरहेको हुन्छ, भाइलाई पनि पढाइरहेको हुन्छ, आफू पढिरहेको हुन्छ है, हामी भुस परेर सुत्दाखेरि पनि ऊ पढिरहेको हुन्छ, सो राम्रो छ उसको ह्याबिट, पढाइ लेखा पढाइमा पनि एकदम ट्यालेन्ट छ, राम्रो छ। त्यो अघि चाहिँ नराम्रो बानी भन्न लगाएँ तर राम्रो बानी भन्न लगाइनँ होइन, हस्बेन्ड 3 एकदमै राम्रो लाग्ने क्या, सबै हो आफ्नो सन्तान हो सबै प्रायः राम्रो लागिरहेको हुन्छ होइन, 3 चाहिँ एकदमै राम्रो लाग्छ, सधैँ याद भइरहेको छ, त्यस्तो कुनै पढाइमा ट्यालेन्ट छ पढ भन्नु पर्दैन, अनि घरमा मम्मीलाई सबै काममा सघाउँछ सेकेन्ड, अनि त्यसपछि हाम्रो हैसियतले भ्याउँदैन भनेको कुरा केही पनि डिमान्ड गर्दैन यो, हजुर किनभने उसले मेरो ब्याकग्राउन्ड थाहा पाएको छ, मेरो स्ट्रगलको बारेमा थाहा पाएको छ, मैले कति दुःख गरेर यो क्षेत्रसम्म यो क्षेत्रमा म टिक्नका लागि म बिक्नका लागि कति दुःख गरेको छु भन्ने कुरो सबै कुरो बुझेको छ, सो यो हाम्रो मेरो बाबाको हैसियतको कुरो होइन भने भन्ने उसलाई थाहा भएपछि त्यो कुरा डिमान्ड गर्दैन, यतिको बाबाले सक्नुहुन्छ भनेको कुरा डिमान्ड गर्छ, मैले पुरा गरिदिएको छु त्यो चाहिँ। यति सानो उमेरमा यस्तो बुझ्ने मान्छे पाउन अलिक गाह्रै हुन्छ होइन, हजुरले यति राम्रो छोरी पाउनु भएको छ, यो त एकदमै भाग्यमानीको कुरा हो जस्तो लाग्छ, र बाबा पनि हजुरले त्यतिकै राम्रो पाउनु भएको छ होइन। अब एउटा गीत सुनाउँदै, अफकोर्स अब त्यही राजा गीतलाई असाध्यै धेरै माया गरिदिनु भएको छ, राजा गीतको पार्ट 1 के होला भन्ने धेरैलाई लाग्छ नि, बहुला गीतको पार्ट 1 कतिले सुनेको हुनुहुन्छ कतिले सुनेको हुनुहुन्न, तर धेरै आदरणीय जनमानसले चाहिँ असाध्यै धेरै धेरैको मुखमा झुन्डेको गीत हो, खैर मलाई पनि एउटा बहुला गायकका रूपमा ट्याग लागेको गीत हो है, सो त्यही गीत गुनगुनाउँछु। बेहुला बनाउँछु भन्थी बहुला बनार गई
बेहुला बनाउँछु भन्थी बहुला बनार गई तिमी बाहेक कसैको हुन्न भन्थी तिमी बाहेक कसैको हुन्न भन्थी तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनार गई बेहुला बनाउँछु भन्थी बहुला बनार गई थ्याङ्क यू माया प्रतिको विश्वास उडेको हो त मेरो त होइन किन तर समाजमा यो मिलन बिछोड अनि माया प्रेम भन्ने कुरा अब यी समाजमा घटिरहने घटनाहरू हुन् है त्यही त छ है अब त्यो मेरो आफ्नै वास्तविक जीवनमा घटेको घटना चाहिँ होइन तर समाजमा जे कुरा घटिरहेको छु प्रेमका बारेमा मिलनका बारेमा बिछोडका बारेमा जे कुराहरू देखिरहेको छु तिनै कुरालाई पनि अरूले भन्दा केही थोरै फरक गरेर गरौँ भन्ने कुरा जो जसरी त्यो क्याची वर्ड राखेपछि जसरी दर्शक श्रोताहरूले छिट्टो सम्झिन सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्यो हिसाबले वर्डिङ लेख्यो भने चाहिँ उहाँहरूको मनमा छिट्टो बस्न सकिन्छ गीतले धेरै चर्चा पाउँछ र गीत सबैको मनमा बस्छ भन्ने हिसाबले शब्द कोर्ने बेलामा धेरै ध्यान दिन्छु तर मेरो आफ्नो वास्तविक जीवनमा चाहिँ कहिले त्यस्तो भएको छैन मेरो मेरो पहिलो प्रेम नै मेरो अन्तिम प्रेम हो जो उसको मम्मी हो होइन मैले प्राय भन्ने गरेको छु त्यो त है थ्याङ्क यू हामी अलिकति राजातिर नै जाउँ होइन पक्कै पनि रेस्पोन्स त एकदमै राम्रो आयो होला जस्तो लाग्छ किनकि मैले सुने अनुसार पनि मलाई चाहिँ अब ए फलाने गीत त एकदमै राम्रो छ है भन्ने कुरा पनि मैले सुनेको छु होइन त्यही भएर हुन्छ नि नराम्रो कुराहरू पनि हुन्छ राम्रो सँगसँगै नराम्रा कति आयो त के तपाईँको 99.50% भनौँ न 30% चाहिँ पोजिटिभ कमेन्ट नै छ एज अ भिडियो वाइज एज अ लिरिकल कम्पोज र मेरो एज अ सिङ्गिङ एभ्रिथिङ सबैले 99.50% चाहिँ राम्रो भन्नुभएको छ 0.50% चाहिँ कसैले 1 or 2 जतिको लागेन भन्नुभएको छ ती त्यो 2022 कति कमेन्ट आएको छ त्यो 22 कमेन्टमा 15-20 नेगेटिभ कमेन्ट होला तीमध्ये के अरे जेन्ट्स मोडलभन्दा लेडिज मोडल अलिकति सानो देखियो भन्ने 2-4 कमेन्ट छ अनि बौला पार्ट 1 र पार्ट 2 जस्तो लागेन भन्ने 1-2 छ सो त्यही अब अरू त सबै बाँकी पोजिटिभ कमेन्ट छ भनेपछि हरेक कुरामा पोजिटिभ र नेगेटिभ कमेन्ट हुन्छ त्यो कुरालाई सुधारेर अर्को पालि 100% पोजिटिभ कमेन्ट आउने किसिमले म काम गर्छु सो अब दुर्गेशी हुनुहुन्छ होइन पक्कै पनि सबैलाई तपाईँ अङ्कल भन्नुहुन्छ होइन सुटिङमा कतिको रमाइलो भयो त रमाइलो भयो दिसभरि चाहिँ रमाइलो भयो बिहान 6 बजीदेखि 8 बजीसम्म थियो होइन कताको 8 बजे नि रातिको 2 बजीसम्म सुटिङ भएको थियो अनि त्यो रातिको बेला त्यो एकदम पागल भएको त्यसपछि उसले सुट गर्न खोजेको सिनहरू चाहिँ राति लगभग 3-3.5 घन्टा लाग्यो त्यो चाहिँ त्यति बेला चाहिँ कपडा नि पातलो थियो जाडो थियो कति त्यही बेला चाहिँ गाह्रो भएको थियो नत्र दिउँसो चाहिँ रमाइलो भएको थियो कस्तो मैले गल्ती गरेछु भन्ने फिल चाहिँ त्यो बेला भएको हामी ज्याकेट एकदम बाक्लो लुगा लाएर ज्याकेट लाएर सुटिङ हेरिरहेछौँ है कस्तो त्यही पनि कति जाडो भएको छ नानी बिचरा एउटा पातलो लुगा कस्तो पातलो लुगामा त्यही माथि डोरीले बाँधेको छ चल्न चपटाउन मिलेको छैन है अनि ए बिचरा मैले साह्रै दुःख दिएँ नानीलाई भन्ने चाहिँ लागेको थियो तर त्यस्तो सिचुएसनमा पनि उसले केही अड नमानिकन अप्ठ्यारो नमानिकन असाध्यै मिहिनेत गरेर काम गरेको थियो त्यसको प्रतिफल अहिले पाइरहेको छ रमाइलो केही क्षण छ मोमेन्ट त्यस्तो रमाइलो मोमेन्ट त सबै रमाइलो थियो त्यो दुर्गेश अङ्कल लड्नु भएको थियो एकचोटि चाहिँ त्यो यस्तो दौडेर त्यो लहटा बेलाको यता मुनिबाट छिर्ने ठाउँमा त्यतिखेर लड्नु भएको थियो अनि त्यही हो हाँस्नेवाला चाहिँ नत्र त रमाइलो भएको थियो सबै अनि के अरे लभ सिक्वेन्समा चाहिँ अनि तिमीलाई हँसाउने पर्ने बेला चाहिँ मेरो कुरा काटेर बाबाको नाक कत्रो ठुलो छ है तिम्रो र हँसाउनु भएको थियो अङ्कलले हजुर एकदमै सजिलो गेम चारैतिर फैलिरहेको गेम हो नानुलाई पनि थाहा होला यो गेम चाहिँ होइन एउटा
चाहिँ एउटा पिक्चर देखाउँछु र पिक्चर चाहिँ गेस गराउने होइन गेस गराउने बाबालाई गेस गराउने कि तर पिक्चर के हो भनेर चाहिँ ठ्याक्कै नभनिहाल्ने होइन अलिअलि बोल्न पनि पाएँ तर धेरै चाहिँ बोल्न नपाएँ ल थोरै हिन्स दिन त पाएँ ओके धेरै चाहिँ नपाएँ ओके रेडी ओके मेरो फेभरेट फुड हो कि होटल जाँदाखेरि मोमो अर्को चाहिँ ससेज काटेर पिज्जा मलाई त म भयो म उसले यति हिन्स दियो नि ल ल ल ल ल ल खानेकुरै हो चिया अलिअलि बोल्नु न केही हो चाहिँ के भन्नु न बल्छ बत्ती आगो अझै क्यान्डल अझै ओके अफकोर्स म चाहिँ दियो भन्न खोजेको थिएँ इस ओके ओके ल म यता छु फुल फुल तिमीलाई फुल के दिन्छ फुल गुलाबको फुल ओके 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 ल तिम्रो फेभरेट मोमो अफ कोर्स ओके ल अब आज गई नस हेर्न नपाइ ल ल मोमो नपाइ गीत गाउने टोपी पधार रहे राजा हाम्रो गीत भन्छ माथिको तलको तलको माथिको खुट्टा भएछ त भाइको गीत भन्ने बित्तिकै त बुझिहाल्यो नि भाइको गीत भन्ने बित्तिकै भाइले र मैले गाएको त्यो भाइले कभरसँग गरेको हो नि त मैले यहाँ खुट्टा भयो जुत्ता देखाउनै पाइनँ म चाहिँ कस्तो मैले चाहिँ मलाई चाहिँ आउँदो रहेनछ मैले बुझाएको नि नट ब्याड मेरो गीत भाइको गीत भन्ने थाहा भएन अरू पनि बुझाएको थिएँ नि यस्तो यस्तो गर्नुहुन्छ कि त्यो त अब बल्ली भनेको यो हो नि त बल्ली भनेको यसलाई बल्ली भन्छ फुल्ली भनेको यस्तो तिहारमा यस्तो गर्यो भने दियो हुन्छ त्यो त आरती उतारेको त्यो त कहाँबाट दियो यस्तो त फुल फुले जस्तो देखेको थियो त अनि सके ल ल ल टपिक क्लोज हो ओके थ्याङ्क यू सो मच यो टाइमको लागि होइन आइदिनु भयो मेरो यो के भन्छ सानो रिक्वेस्टलाई
ऊ गरेर र हजुरको चाहिँ एकदमै राम्रो गीत बनेको छ। रानु नानुको उज्जवल भविष्यको हामी कामना गर्छौँ। यसमा नै हामी देख्न चाहन्छौँ अझै पनि होइन, उहाँको चाहना छैन भने पनि अब चाहिँ धेरैले चाहनु भएको छ तपाईँलाई चाहिँ, र यही फिल्डमा रहिराख्नु होला भन्ने पनि हाम्रो चाहिँ चाहना छ होइन, जे भए पनि। र अन्त्यमा छौँ, अन्त्यमा केही छ भन्नुपर्ने त्यस्तो? आदरणीय दर्शक भगवानहरूले हाम्रा गीत सङ्गीतलाई, हाम्रा सिर्जनाहरूलाई मन पराइदिएर हामी एज अ कलाकार भएर आज यो ठाउँमा छौँ है, अनि कलाकारिताबाटै भविष्य खोजिरहेको एउटा कलाकारिताको विद्यार्थी म, अनि सो धेरै अगाडि बढ्न चाहन्छु, अझै धेरै राम्रा राम्रा सिर्जनाहरू बजारमा ल्याउन चाहन्छु, आदरणीय दर्शक श्रोताको, धेरै दर्शक श्रोताहरूको मनमा बस्न चाहन्छु, त्यस्ता सिर्जनाहरू सिर्जना गर्न चाहन्छु म। सो आजका दिनसम्म जति माया गरिदिनु भएको छ, आगामी दिनमा पनि त्यसै माया गरिदिनु होला, त्यसरी नै माया गरिदिनु होला। र यतिखेर बजारमा राजा राजा भन्थे बाजा बजाएर गए यो गीत बजारमा छ, बौलाको सिक्वलका रूपमा पार्ट 3 यसलाई मैले राजा गीतको नाम दिएको छु। छोटो समयमा धेरै दर्शकहरूले मन यहाँहरूले असाध्यै मन पराइदिनु भएको छ र मलाई विश्वास छ यदि यहाँले हेर्नु भएको छैन भने यो गीतलाई हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि त्यसै गरी रमेश साज भट्टराईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू। अनि हाम्रा सङ्गीत जीवनका बारेमा र हाम्रो एउटा पारिवारिक बारेमा यति मिठो कुराकानी गरिदिनु भयो, कुराकानी गर्नका लागि निम्तो दिनुभयो सम्पूर्ण यहाँ हाम्रो सिर्जना बहिनी लगायतको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद। फर्स्टमा त हजुरलाई थ्याङ्क यू हामीलाई बोलाउनु भएकोमा, अनि त्यसपछि मैले फर्स्ट टाइम म्युजिक भिडियो खेलेको छु, सबैजनाले गएर हेरिदिनु होला राजा गीत, अनि कस्तो छ फिडब्याक दिनुहोला, अनि अहिलेसम्म माया गर्नुभएको छ अझै पनि माया गर्दै जानु होला, र हाम्रो गीतलाई लाइक सेयर बाबाको च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू।